जनमुक्ति मोर्चा संस्थापक एवं अध्यक्ष श्रीमान विमल गुरुङज्यू को स्मरण करते साथ ही वहां ने 7 अक्टूबर 2007 में खड़ा गर्नुभएको अति एवं झंडा को स्मरण करते श्रीमान विमल गुरुङज्यू ने जो झंडा खड़ा गर्नुभएको छ यो झण्डामा एउटा उद्देश्य बसेको थियो एउटा जातीय अस्मिता यसमा कायम भएको थियो र आज वर्तमानमा आइपुग्दाखेरि यो झण्डाले नै संकट एउटा सामना गर्नु परेको थियो हामी तपाईहरुलाई थाहा छ शाखामा पनि एउटा शाखा गठन गरेको छौ है र सम्पूर्ण समष्टिबाट आउने दाजुभाइहरुलाई पनि हामी गोर्खे अभिवादन टक्राउँदै आज हामी धोत्रियो बालासनमा एउटा शाखा समितिको नयाँ संगठन तयार भएको थियो र हामी हृदय उहाँको डिसिजनलाई हामी शिरोपर गर्दछौं र उहाँको आगमनलाई हामी रंगुल धोत्रियो समष्टि अन्तर्गत हामी एकदमै भव्य स्वागत जनाउने हामीले जम्मर्को कसेका छौँ र तपाईहरुलाई पनि सबै सबैलाई स्वागत जनाउँदै आजको मेरो सानो भनाइ यही अन्त गर्छु जय गोर्खा जय गोर्खा रंगुल धोत्रियो समष्टि यो भन्न चाहन्छु कि अध्यक्षज्यू विमल गुरुङज्यूलाई हामी सहृदय स्वीकारेको छौँ उहाँको कर्ममाथि हामीलाई भरोसा छ रंगुल धोत्रियो समष्टि यही भन्न चाहन्छौँ हामी कहिले पनि क्रान्तिमा भरोसा गर्दैन हामी शान्तिपूर्वक हामी हाम्रो भ्यालीमा लहर धोत्रे बालासन भनिन्छ 1 तारिकको दिन हाम्रो एकदमै राम्रो भव्य रूपमा हामीले युनिट गठन गर्नु सक्षम भयौँ त्यस गरेर अध्यक्ष श्रीमान विमल गुरुङज्यू उहाँलाई स्मरण गर्दै र आज यो धोत्रे बिजगाउँको यो परिसरमा ओरिजिनल गोजोमुमो एउटा शाखा समिति गठन गर्ने अठोट गरिसक्यौँ जिनत राईज्यूको उपस्थितिमा साथै स्थानीय धोत्रियावासी मिलिङवासी बालासनवासी उहाँहरूको उपस्थितिमा हामीले आज सहृदय यो खदा झन्डा हामीले ग्रहण गर्यौँ र आदरणीय श्री विमल गुरुङज्यू लगायत हाम्रा पुराना साथीहरू धेरैजना विस्थापित जीवन बिताइरहनु भएको छ र उहाँहरूले यो पहाडको भूमिमा पाइला टेक्नुपर्छ उहाँहरूको आफ्नो जग्गा यो भूमिमा यो थात तलोमा उहाँहरू फर्किआउनुपर्छ र उहाँहरूलाई हामी स्वागत गर्नुपर्छ विशेष गरेर हामी यो पहाड फर्काइनुको लागि हामी एकदमै उत्सुक छौँ र उहाँहरूलाई स्वागत गर्नुको लागि हामी एकदमै उत्सुक छौँ र श्रीमान विमल गुरुङज्यूको जुन प्रकारको रणनीति हुन्छ त्यो रणनीतिलाई शिरोपर गर्दै हामी अगाडि बढ्दै जानेछौँ श्रीमान अध्यक्ष विमल गुरुङज्यू एउटा सत्य निडर साहसी लिडर हुनुहुन्छ र पहाडलाई उहाँले अवश्य पनि उहाँले टुङ्गोमा लाउनुहुन्छ भन्ने एउटा आस्था र भरोसा राख्दै